दर्शकवृन्द नमस्कार, यात्री टिभी को यो अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न प्रकारका विषय प्रसंगमा भिडियो निर्माण गर्ने क्रममा आज पनि एउटा यस्तै विषय र प्रसंगमा भिडियो निर्माण गर्दै हामी उपस्थित भइसकेका छौं। पछिल्लो समय सामाजिक सञ्जालमा एक भारतीय जोडीको तस्बिर भाइरल भएको छ। भाइरलसँगै उनीहरूको तीव्र आलोचना पनि भएको छ। आज हामी तपाईलाई यस भाइरल जोडी र उनीहरूले खिचेको यो विवादास्पद फोटोको विषयमा तपाईलाई जानकारी गराउन गइरहेका छौं। एक भारतीय जोडीले बिहे गरेपछि खिचाएका आत्मीय तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। केही दिन अगाडिको कुरा हो यो। त्यसपछि सामाजिक सञ्जालमा त्यसको तीव्र आलोचना सुरु हुँदै उनीहरू विभिन्न प्रकारका ट्रोलको पनि शिकार बनेका थिए। तस्बिरहरूमा लक्ष्मी र ऋषि कार्तिक सेतो सिल्क को ओढ्नेमा बेरिएर घना चिया बगानमा हाँस्दै अँगालो मार्दै एकअर्कासँग लुकामारी खेल्दै गरेको देख्न सकिन्छ। यी तस्बिरहरू सामाजिक सञ्जालमा भाइरलसँगै उनीहरूको तीव्र आलोचना भयो। आलोचना पश्चात अहिले उनीहरूले भने ती तस्बिरहरू सामाजिक सञ्जालबाट नहटाउने जनाएका छन्। ती तस्बिरहरू हटाउनु भनेको आफूहरूप्रति दुर्व्यवहार गर्नेहरूलाई बल पुर्याउनु हो भन्दै उनीहरूले ती तस्बिरहरू सामाजिक सञ्जालबाट नहटाउने निर्णय गरेका छन्। गत सेप्टेम्बरमा सानो समारोह गरेर बिहे गरेको यो जोडीले आफ्नो सामान्य बनाउनु परेको बिहेको बदलामा फोटोशूट गरेर त्यसलाई अविस्मरणीय बनाउन चाहन्थे। गृहनगर केरलामा रहेकी लक्ष्मीले फोनमा बीबीसीसँग भनेकी छिन्, हाम्रो विवाह मागी तथा प्रेम विवाह दुवै हो। हाम्रो परिवारले हामीलाई परिचय गराइदिएपछि हामीले एकअर्कालाई प्रेम गर्न थाल्यौं, उनले भनिन्। ऋषि टेलिकम कम्पनीमा काम गर्छन् र लक्ष्मी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङमा डिग्री भर्खरै सकेकी विद्यार्थी हुन्। अप्रिलमा शानदार बिहे गर्ने यो जोडीको योजना महामारीले तुवाइदिएको थियो। मार्चको अन्ततिर भारतमा कडा लकडाउन गराइयो र कोरोना भाइरस फैलनबाट रोक्न सबै खाले जमघटमा प्रतिबन्ध लगाइयो। प्रतिबन्ध खुकुलो हुँदै जाँदा विवाहका साना साना जमघट गर्न भने अनुमति दियो। त्यसैकारण ऋषि र लक्ष्मीले सेप्टेम्बरमा एउटा मन्दिरमा गएर बिहे गरे। बिहे समारोह रमाइलो थियो, तर त्यसमा हाम्रा परिवारका सदस्य र नजिकका साथी मात्र सहभागी थिए। प्रहरीले हामीलाई 50 जना पाहुनाका लागि मात्र अनुमति दिएको थियो, उनले भनिन्। शानदार बिहे गर्न नपाएको बदलामा उनीहरूले अविस्मरणीय फोटोसुट गर्ने निर्णय गरे। केरला र भारतका अरू भागहरूमा पनि धेरै जोडीहरूले आफ्नो विवाहको बारेमा अरूलाई जानकारी दिन पनि परम्परागत फोटोसुटको बदलामा विशेष फोटोसुट गर्ने चलन चल्न थालेको छ। ऋषि विवाहपछिको फोटोसुट रोमान्टिक र आत्मीय बनाउन चाहन्थे। उनले इन्टरनेटमा अध्ययन गरेपछि चियाबारीमा फोटोसुट गर्ने निर्णय गरे। उनका फोटोग्राफर साथी अनिल कार्थियनले यस किसिमको फोटोसुट सम्पन्न गर्न केही घण्टा मात्रै लाग्ने बताए। उनीहरूले होटलको ओढ्ने केही समयका लागि मागे र फोटो खिचाए। लक्ष्मीले भनिन्, कस्तो रमाइलो भएको थियो, हामी साँच्चीकै उत्साहित थियौँ र त्यो हाम्रो हनीमुनको एउटा अंश थियो। त्यसले अरूलाई यति धेरै समस्या दिन्छ भन्ने चाहिँ आफूहरूले अनुमानै नगरेको उनीहरू बताउँछन्। जब अखिलले केही दिनपछि ती तस्बिरहरू फेसबुकमा अपलोड गरे अनि समस्या सुरु भयो। ट्रोलमा ती फोटोहरू नराम्रो, अश्लील, लाजमर्दो रहेको भनियो। कतिपयले ती तस्बिरहरू पोर्नोग्राफिक भएको र उनीहरू कन्डमको विज्ञापनको लागि ठिक हुने समेत भनेर कमेन्ट गरे। कतिले उनीहरूलाई एउटा कोठा लिन पनि सुझाव दिए। लक्ष्मीले भनिन्, हामीले केही दिनसम्म निरन्तर रूपमा घृणा पाइराख्यौं। मानिसहरूले हामीलाई नग्नता प्रदर्शन गरेको भने, हामीले ओढ्नेभित्र लुगा लगाएको छौँ कि छैनौँ भने, र हामीले यस्ता तस्बिर अरूको ध्यान आकर्षण गर्न र प्रचारका लागि गरेको समेत भन्न भ्याए। धेरैजसो दुर्वचनहरू आफूप्रति लक्षित रहेको लक्ष्मी बताउँछिन्। उनी भन्छिन्, त्यो मेरो प्रति असाध्यै नराम्रो थियो। मेरो श्रीमानभन्दा बढी म प्रति दुर्व्यवहार लक्षित थियो। उनीहरूले मलाई पोर्न फिल्ममा खेल्न भनेका थिए। मेरो बेइज्जत गर्ने प्रयत्न गरियो। ट्रोल गर्नेहरूमा महिलाहरू पनि थुप्रै थिए। उनीहरूले मेरो पहिलाको मेकअप नगरेका फोटाहरू फेला पारे र म तिनमा कति नराम्री देखिएको छु भनेर पनि टिप्पणी गर्न भ्याए। तर केही दिनपछि मानिसहरूले ट्रोल गर्ने विरुद्ध बोल्न थाले। कयौँले फोटोहरू अत्यन्त सुन्दर र अद्भुत देखिएको लेखे। ट्रोल गर्नेहरूलाई वास्ता नगर्न पनि सुझाव दिए। एक महिलाले कुनै बेला विवाहित जोडीले हात समातेर हिँड्दा पनि बेइज्जत गरिन्थ्यो भन्दै ट्रोलको व्यवस्था गर्न र खुसी रहन सुझाव दिइन्। सामाजिक सञ्जालमा ट्रोल मात्र होइन, परम्परावादी नातेदारहरू पनि यो फोटोसुटको विपक्षमा उभिएका छन्। सुरुमा हाम्रा बाआमा पनि स्तब्ध भए, तर जब हामीले के गर्न चाहेको हो भनेर बुझायौं उनीहरूले हामीलाई समर्थन गरे तर हाम्रा कयौं नातेदारहरू हामीले पश्चिममा नक्कल गरेको भनिरहेका छन्। उनीहरूले फोन गरेर हामीलाई यस्ता फोटोशूट आवश्यक के थियो, तिमीहरू हाम्रो संस्कृति बिर्सन्छौ भनेर समेत गाली गर्न भ्याए। नातेदारहरूले ती फोटोलाई सामाजिक सञ्जालबाट हटाउन भने। त्यसबापत कयौं पारिवारिक WhatsApp ग्रुपबाट पनि उनीहरूलाई हटाइयो तर आफूहरू त्यो फोटो नहटाउन दृढ रहेको उनीहरू बताउँछन्। यदि हामीले हटायौं भने उनीहरूले त्यसलाई गल्ती महसुस गरेको रूपमा लिनेछन्। उनीहरू भन्छन् तर हामीले केही गल्ती गरेका थिएनौं, हामीले भित्र लुगा पनि लगाएका थियौं। सुरुमा हामीलाई आलोचनासँग जुझ्न मुस्किल भएको थियो तर अहिले बानी परिसक्यो। समाज यस्तै हो, हामीले योसँग जिउन सिक्नुपर्छ। दर्शकवृन्द, हामीले तपाईलाई प्रस्तुत गर्यौं केही दिन अघि सामाजिक सञ्जालमा भाइरल आलोचना अनि ट्रोलको शिकार बनेको एकजना दम्पतिको फोटोशूटको कथा। तपाईलाई यो फोटोशूट कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यति।